डियर स्टुडेन्ट, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। र आजको लेक्चरमा हामी पढ्न गइरहेछौं फिक्स्ड हेयर मेथड। फिक्स्ड हेयर मेथड पढ्नुभन्दा पहिला अलि टेकोमेट्रिकको मेथडको बारेमा पढौं, जुन चाहिँ अगाडिको लेक्चरमा चाहिँ हामी पढिसकेका छौं। तैपनि अलिकति मेमोराइज गरौँ त्यो कुरा के कुरा पढेका थियौं हामी है। टेकोमेट्रिक मुख्यतया दुई मेथडबाट गर्न सकिन्छ। कुन स्टेडिया हेयर मेथड र टेन्जेन्शियल मेथड। स्टेडिया हेयर मेथड र अर्को टेन्जेन्शियल मेथड। स्टेडिया हेयर मेथडको भित्रमा फेरि चाहिँ दुईवटा तरिकाको छ। कुन मेथड छ त एउटा फिक्स्ड हेयर मेथड थियो र अर्को चाहिँ मुभेबल हेयर मेथड थियो। एउटा फिक्स्ड हेयर मेथड र अर्को मुभेबल हेयर मेथड। अहिले चाहिँ हामी चाहिँ फिक्स्ड हेयर मेथडको कुरा गरिरहेछौँ। फिक्स्ड हेयर मेथडलाई चाहिँ स्टेडिया मेथड भनिन्छ। फिक्स्ड हेयर मेथडलाई स्टेडिया मेथड भनिन्छ। किन स्टेडिया मेथड भनिन्छ त्यो कुरा चाहिँ यो प्वाइन्टमा चाहिँ म उल्लेख गरेका छौं, म भन्छु तपाईहरुलाई है। एक बाइ एक गरेर बुझौं। प्वाइन्ट नम्बर 1 मा के भनिरहेछ? इन दिस मेथड स्टेडिया हेयर आर केप्ट एट फिक्स्ड इन्टरभल। स्टेडिया हेयर जुन हुन्छ त्यसलाई यो मेथडमा फिक्स्ड हेयर मेथडमा के गरेको हुन्छ? स्टेडिया हेयर जुन हुन्छ त्यसलाई के गरेको हुन्छ? फिक्स्ड गरेको हुन्छ। स्टेडिया हेयरलाई के गरेको हुन्छ? फिक्स्ड गरेको हुन्छ र स्टाफ इंटरसेप्ट अन द लेवलिङ स्टाफ। यो कुरामा ध्यान दिनु। इंटरसेप्ट अन द लेवलिङ स्टाफ या स्टेडिया रड भनौं। तपाईसँग कुन अवेलेबल छ? तपाईले चाहिँ कुनबाट टेकोमेट्री गर्दै हुनुहुन्छ? स्टाफबाट गर्दै हुनुहुन्छ कि स्टेडिया रडबाट गर्दै हुनुहुन्छ? त्यो कुरामा चाहिँ भन्नु। तर के हुन्छ त्यसमा? भाइरी डिपेन्डिङ अन द होरिजोन्टल डिस्टेन्सेस। त्यो इंटरसेप्ट मान्नुहोस् तपाईको अप्पर स्टेडिया हेयर यो स्टाफ छ। यो स्टाफमा तपाईले चाहिँ यो टेलिस्कोपबाट हेर्नु भयो भने यो स्टाफलाई अनि कुनै ठाउँमा त यो म्याच हुन्छ स्टेडिया हेयर माथिको जुन लाइन छ छोटो सानो लाइन, सानो यो हेयर चाहिँ प्रोफाइल गरिएको छ र तलको हेयर प्रोफाइल गरिएको छ र बीचमा चाहिँ होरिजोन्टल र भर्टिकल क्रस हेयर छ। त्यो चाहिँ प्वाइन्ट कुनै ठाउँमा त साइड गर्छ यसमा र त्यो चाहिँ कति गर्यो यो लेभलिङ स्टाफमा त्यो कुरा चाहिँ केमा डिपेन्ड हुन्छ? त्यो कुरा चाहिँ डिपेन्ड हुन्छ होरिजोन्टल डिस्टेन्समा। होरिजोन्टल डिस्टेन्स तपाईको कति छ? इन्स्ट्रुमेन्ट र स्टाफको बीचको दूरी कति छ? त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ। त्यो कुरा के कुरामा डिपेन्ड हुन्छ? होरिजोन्टल डिस्टेन्स बिट्विन द इन्स्ट्रुमेन्ट स्टेसन एन्ड स्टाफ। इन्स्ट्रुमेन्ट र स्टाफको बीचमा दूरी कति छ त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ के हाम्रो चाहिँ लेभलिङ स्टाफमा या स्टेडिया रडमा कति इंटरसेप्ट आयो। माथि अप्पर स्टेडिया रिडिङ र लोवर स्टेडिया रिडिङ दुवैलाई चाहिँ घटाउनु भयो भने यो 2 नम्बर प्वाइन्टमा म त्यही कुरा गरेछु। मतलब के छ? यो चाहिँ तपाईको भेरिएबल भनेको स्टाफ इंटरसेप्ट भनेको भेरिएबल भयो र यो चाहिँ स्टेडिया हेयर जुन इंटरसेप्ट छ स्टेडिया हेयर इंटरसेप्ट भनेको यो स्टेडिया डायफ्राम हो। यो डायफ्राम हो हाम्रो, यो डायफ्राम हो। यसलाई के भन्छौ? यो डायफ्राम हो। यो होल बडीलाई यो गोलो जुन छ सर्कुलर यो डायफ्राम हो। डायफ्राममा के छ? एउटा होरिजोन्टल क्रस हेयर र एउटा भर्टिकल क्रस हेयर लागेको छ र भर्टिकल क्रस हेयरमा के गरेछ? होरिजोन्टल एउटा सानो हेयर माथि लगाएछ र एउटा होरिजोन्टल हेयर चाहिँ तल लगाएछ। जसलाई के भन्छौं हामी? यो दुईवटालाई के भन्छौं हामी? यो दुईवटा सानो जुन छ त्यसलाई भन्छौं स्टेडिया हेयर। के भन्छौं हामी? स्टेडिया हेयर। र जुन चाहिँ हामी फिक्स्ड मेथडमा के हुन्छ? हाम्रो जुन टेकोमिटर जुन हुन्छ फिक्स्ड हेयर मेथडमा हाम्रो जुन टेकोमिटर हुन्छ त्यो टेकोमिटरमा के गरिएको हुन्छ? यो दुवै जुन हुन्छ त्यसलाई चाहिँ कन्स्टेन्ट गरिएको हुन्छ, फिक्स गरिएको हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स एकदमै फिक्स गरिएको हुन्छ। त्यो चाहिँ भेरिएबल हुँदैन। र यो मेथडमा के हुन्छ? के भेरिएबल हुन्छ त? भेरिएबल भनेको हाम्रो स्टाफमा जुन इंटरसेप्ट लिनु हुन्छ। स्टाफ इंटरसेप्ट भनेको के? मानुस यो चाहिँ हाम्रो भनेको यो इन्स्ट्रुमेन्टको भित्रको चाहिँ डायफ्राम छ र यो चाहिँ मैले चाहिँ हेर्दाखेरि कुनै ठाउँमा साइड गर्छ। यो ठुलोमा हेराएको छु मैले, कुनै ठाउँमा त हेराउँछ। यहाँ हेर्नुस्, यो भनेको स्टेडिया इंटरसेप्ट र यहाँ लेखो स्टाफ इंटरसेप्ट। यहाँदेखि लिएर यहाँसम्मको दूरी जुन छ, यहाँदेखि यहाँसम्म भनेको
अप्पर एस्टेरिया हेयर र लोअर एस्टेरिया हेयरको बीचको जो दूरी छ त्यो भनेको के हो स्टाफ इन्टरसेप्ट। यो स्टाफमा चाहिँ कुनै ठाउँमा त साइड गर्छौ अप्पर एस्टेरिया हेयर र लोअर एस्टेरिया हेयर, अनि त्यो बीचको दूरी जुन हुन्छ माइनस गरेर हामी चाहिँ अप्परबाट चाहिँ लोअरलाई हटाइदियो भने त्यो हाम्रो के हुन्छ स्टाफ इन्टरसेप्ट निस्किहाल्छ। के निस्किहाल्छ स्टाफ इन्टरसेप्ट निस्किहाल्छ। र यहाँ चाहिँ डायफ्राममा जुन हुन्छ माथिदेखि तलसम्म त्यो भनेको यहाँदेखि यहाँसम्मको दूरी निकाल्नु भयो भने त्यो के हो एस्टेरिया इन्टरसेप्ट। के हो एस्टेरिया इन्टरसेप्ट। एस्टेरिया इन्टरसेप्ट हाम्रो टेलिस्कोपको भित्रमा हुन्छ त्यो कुरा बुझ्नु भयो है। यति बुझिसकेपछि अरु के छ सेकेन्ड नम्बर पोइन्टमा के कुरा गरिरहेछ दिस इन्टरसेप्ट द इन्टरसेप्ट युज्ड इन कम्प्युटेसन इज डिडक्टेड बाइ सब्ट्र्याक्टिङ द लोअर एस्टेरिया रिडिङ फ्रम द अप्पर एस्टेरिया रिडिङ। त्यही कुरा गरिरहेछ है। स्टाफ इन्टरसेप्ट कहाँबाट कुनै इन्टरसेप्ट तपाईले स्टाफ इन्टरसेप्ट निकाल्नुस् या स्टाफ इन्टरसेप्ट निकाल्नुस् या एस्टेरिया इन्टरसेप्ट निकाल्नुस्। मतलब के हो माथिको जुन अप्पर एस्टेरिया रिडिङ छ र लोअर एस्टेरिया रिडिङ छ त्यो चाहिँ घटाइदिनु भयो भने माथिबाट तल अनि त्यो के हुन्छ हाम्रो इन्टरसेप्ट हुन्छ त्यो कुरा। त्यही कुरा भनिरहेछ है सेकेन्ड नम्बर पोइन्ट। थर्ड नम्बर पोइन्ट त यो मेथडमा हामी चाहिँ यो घटाउँदैन। यो मेथडमा के हुन्छ फिक्स हेयर मेथडमा यो त हाम्रो फिक्स हो। के हो डायफ्राममा जुन एस्टेरिया हेयर लागेको छ 1 देखि अर्को सम्मको एस्टेरिया हेयरको रिडिङ त्यो फिक्स हो, त्यो भेरिएबल छैन। भेरिएबल भनेको त हाम्रो स्टाफ इन्टरसेप्ट हो। स्टाफ जति तपाई टाढा लग्नु भयो भने स्टाफ र इन्स्ट्रुमेन्टको बीचको दूरी जुन छ जति बढी गरिदिनु भयो भने स्टाफको रिडिङ चाहिँ स्टाफ इन्टरसेप्ट चाहिँ त्यति नै बढी आउँछ। जति तपाईले इन्स्ट्रुमेन्ट र स्टाफको बीचको दूरी जुन छ जति बढी गरिदिनु भयो त्यति बेला तपाईको त्यति नै बढी चाहिँ स्टाफ इन्टरसेप्ट निस्किन्छ। कुरो क्लियर भइसकेको होला है। ल त्यसपछि थर्ड नम्बर पोइन्ट हेर्नु त व्हेन द स्टाफ इन्टरसेप्ट इज मोर देन द लेन्थ अफ द स्टाफ। जब हेर्नुस् है व्हेन द स्टाफ इन्टरसेप्ट एस्टेरिया इन्टरसेप्ट छैन स्टाफ इन्टरसेप्ट यसमा जहिले स्टाफ इन्टरसेप्ट को कुरा गर्छ स्टाफ इन्टरसेप्ट इज मोर देन द लेन्थ अफ द स्टाफ। स्टाफ मान्नुस् यो मेरो मसँग स्टाफ छ यो स्टाफको रिडिङ भन्दा जति मैले यो 4 मिटरको छ यो स्टाफ भनेको 4 मिटरको छ। अब 4 मिटर धेरै टाढा लग्यो यो इन्स्ट्रुमेन्ट स्टेसनमा धेरै टाढा चाहिँ यो स्टाफलाई लगे चाहिँ भर्टिकली या इन्क्लाइन गरेर हेल्ड गर्दाखेरि यो इन्टरसेप्ट जुन छ लोअर एस्टेरिया अप्पर एस्टेरिया हेयर र लोअर एस्टेरिया हेयर रिडिङ त्यो यो भन्दा 4 मिटर भन्दा पनि यो मानिस यो चाहिँ मसँग 4 मिटरको स्टाफ छ यो भन्दा पनि बढी भइसक्यो भने त्यति बेला के गर्ने त त्यति बेला के गर्ने ओन्ली हाफ इन्टरसेप्ट इज रिड। ओन्ली हाफ इन्टरसेप्ट मानुस यो यहाँदेखि हाफ इन्टरसेप्ट भनेको के हो यहाँदेखि लिएर यहाँसम्म जुन ठाउँमा चाहिँ हाम्रो हो यो होरिजन्टल क्रस हेयर र भर्टिकल क्रस हेयर म्याच क्रस गरिएछ त्यो ठाउँदेखि लिएर माथि जुन छ माथिको एस्टेरिया हेयर त्यहाँसम्मको दूरीलाई मात्रै हामी नाप्छौँ। यही भनिरहेछ हाफ इन्टरसेप्ट इज रिड। हाफ इन्टरसेप्ट मात्रै नाप्छौँ किन भनेको भन्दा बढी भइसकेछ कहाँबाट ल्याउने त्यो त्यति ठुलो स्टाफ अनि त्यति बेला के गर्ने त्यस्तै छोड्दिने नछोड्ने त्यति बेला के गर्ने हाफ इन्टरसेप्ट लिने हाफ इन्टरसेप्ट लिने अनि त्यो चाहिँ डिफरेन्स बिट्विन द सेन्ट्रल हेयर रिडिङ एन्ड द लोअर अप्पर एस्टेरिया हेयर रिडिङ दुवैबाट लोअर होस् या अप्पर होस् दुवैबाट गर्न सकिन्छ। बुझ्नुभयो। अनि त्यसपछि 4 नम्बर पोइन्टमा के भनिरहेछ फर इन्क्लाइन्ड साइड तपाईको साइड जुन छ टेलिस्कोप जुन छ यहाँ हेर्नुस् है अलिकति तपाईले पुरै प्र्याक्टिकली तपाईले हेराइरहेको छु लगभग तपाईले बुझ्नै पर्छ है किनभने मैले इन्स्ट्रुमेन्टलाई पनि ल्याएर तपाईलाई बुझाउन कोसिस गरिरहेको छु भने तपाईलाई बुझ्नु एकदमै आवश्यक छ। र यहाँ हेर्नुस् यो यस्तो छ है यस्तो छ के भनिरहेछ द फर इन्क्लाइन्ड साइड हाम्रो साइड जुन छ त्यो के हो इन्क्लाइन्ड हो माथि हेरिरहेछ या तल हेरिरहेछ एलिभेसनमा हेरिरहेछ या डिप्रेसनमा हेरिरहेछ। त लाइन अफ साइट जुन छ लाइन अफ साइट भनेको के हो यो टेलिस्कोपमा तपाईले बिचमा यो भएर जान्छ यो होरिजन्टल क्रस हेयर र भर्टिकल क्रस हेयर भएर जुन लाइन चाहिँ पास भएर जान्छ स्टाफसम्म त्यो लाइन भनेको लाइन अफ साइट हो। त्यो लाइन भनेको लाइन अफ साइट हो। अब जति बेला तपाईले होरिजन्टल गर्नुहुन्छ लाइन अफ साइट के हुन्छ होरिजन्टल हुन्छ। जति बेला तपाई सर्टेन एंगल चाहिँ माथि गर्नुहुन्छ एलिभेसन गर्नुहुन्छ त्यति बेला लाइन अफ साइट के हुन्छ इन्क्लाइन हुन्छ। के हुन्छ लाइन अफ साइट इन्क्लाइन हुन्छ। जति बेला तपाई तल गर्नुहुन्छ डिप्रेस गर्नुहुन्छ सर्टेन एंगल थीटा एंगलले अनि त्यति बेला के हुन्छ त्यो लाइन अफ साइट के हुन्छ इन्क्लाइन हुन्छ। डिप्रेसमा पनि इन्क्लाइन डिप्रेस भनेको इन्क्लाइन हो नि इन्क्लाइन हो त्यही कुरा हो है। त्यसपछि कुरा गरौँ है त्यसपछि अझै कुरा गरौँ के छ त यो के हो
line incline taken by keeping the staff stadia rod either vertical or normal to the line of sight. तपाईको रिडिङ चाहिँ लिनुहुन्छ भने तपाईको रिडिङ लिनुहुन्छ भने रिडिङ केबाट गर्न चाहनुहुन्छ तपाईको लाइन अफ साइट जुन छ इन्क्लाइन छ फोर हेर्नुस् फोर लाइन अफ साइट इन्क्लाइन फोर इन्क्लाइन साइट या लाइन अफ साइट इन्क्लाइन लाइन अफ साइट छ त्यति बेला तपाई स्टाफलाई के भर्टिकल पनि हेल्ड गरेर लिन सक्नुहुन्छ र त्यसलाई नर्मल पारेर पनि लिन सक्नुहुन्छ किनभने जति बेला नै तपाईको म अलिकति तपाईलाई यो फिगरबाट बुझाउन खोजेछु यो भनेको हाम्रो टेलिस्कोप हो मानुस तपाईको यो मानुस यो चाहिँ मैले चाहिँ स्टाफ राखिसके हाम्रो यो होरिजोन्टल लाइन भयो अब यो टेलिस्कोप त के छ सर्टेन एंगलमा के छ सर्टेन एंगलमा के छ इन्क्लाइन गरेछौं हामी यो थीटा एंगलमा मानुस यो थीटा एंगलमा चाहिँ हामी इन्क्लाइन गरेछौं त अनि त्यो यो जुन ठाउँमा चाहिँ मैले चाहिँ स्टाफ राखेछु माथि स्टाफ चाहिँ के गर्न सक्छौ भर्टिकल पनि राख्न सक्छौ र यसलाई इन्क्लाइन पनि राख्न सक्छु यसरी इन्क्लाइन पनि राख्न सक्छु हेर्नुस् यो फरक छुट्याउनुस् है फरक छुट्याउनुस् यो इन्क्लाइन भएको बेला तपाईको यो जुन एंगल हुन्छ लाइन अफ साइट वाला लाइन र यो भर्टिकल इन्क्लाइन जुन छ हाम्रो स्टाफ जुन छ के गरिन्छ स्टाफलाई पनि अलिकति इन्क्लाइन गरिदिन्छु कतातिर इन्स्ट्रुमेन्ट जतातिरबाट हेरिरहेछ त्यतातिर अनि त्यो चाहिँ एंगल जुन छ हाम्रो चाहिँ यो भनेको नर्मल अब के भइसक्यो नर्मल भइसक्यो हाम्रो स्टाफ जुन छ के भइसक्यो नर्मल भइसक्यो किनभने 90 डिग्री एंगल बनाइसकेछ अब मान्नुस् यो त इन्क्लाइन थियो हाम्रो जुन स्टाफ जुन थियो त्यो नर्मल थियो अब मान्नु त्यसलाई भर्टिकल राख्नु भयो भने के 90 डिग्री एंगल बनाउँदैन कसरी बनाउन सक्नुहुन्छ यहाँ त 90 डिग्री बन्दैन यदि यसलाई चाहिँ यसरी राख्नु भयो भने स्टाफलाई अनि त्यति बेला चाहिँ नर्मल हुन्छ हाम्रो स्टाफ बुझ्नुभयो यो भनेको इन्क्लाइन्ड लाइन अफ साइट जुन छ त्यो चाहिँ दुईवटा तरिकाबाट गर्न सकिन्छ हाम्रो स्टाफलाई भर्टिकल पनि राखेर या लाइन अफ साइट सँग नर्मल पनि बनाएर गर्न सकिन्छ 4 नम्बर प्वाइन्ट त्यही कुरा गरिरहेछ है त्यसपछि 4 नम्बर प्वाइन्ट हेर्नुस् दिस इज द मोस्ट कमन मेथड यो भनेको मैले के भने तपाईलाई फिक्स्ड हियर मेथडलाई सब्स्टेन्स स्टेडिया हेयर मेथड किन भनिन्छ स्टेडिया हेयर मेथड या स्टेडिया मेथड किन भनिन्छ त कारण छ दिस मेथड इज मोस्ट कमनली मेथड अफ टेकोमेट्रिक एन्ड नेम स्टेडिया हेयर मेथड जनरली रेफर्स टु दिस मेथड हामी टेकोमिटर गर्ने भनेको यही मेथडबाट गर्छौं हामी प्राय हामी यही मेथडबाट गर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो फिक्स्ड हियर मेथडलाई के भनिएको छ स्टेडिया मेथड यही कारणले चाहिँ हामीले यो फिक्स्ड हियर मेथडलाई स्टेडिया मेथड भन्छौं हामीले चाहिँ जुन युज गरिरहेको जुन प्राय जनरल काममा चाहिँ त्यो भनेको हाम्रो के हो फिक्स्ड हियर मेथडबाट गरिरहेको छ यो चाहिँ स्टेडिया इन्टरसेप्ट जुन हुन्छ हाम्रो यो स्टेडिया इन्टरसेप्ट जुन हुन्छ हाम्रो टेलिस्कोपमा के गरेको हुन्छ फिक्स गरेको हुन्छ त्यस्तो टेलिस्कोपबाट त्यस्तो टेकोमिटरबाट चाहिँ हामी काम गर्ने गर्छौं प्राय जसो त्यही भएर चाहिँ यसलाई के भनियो स्टेडिया हेयर मेथड या स्टेडिया मेथड भनियो बुझ्नुभयो फिक्स्ड हियर मेथडलाई आजको लेक्चरमा यति कुरा गर्दै मलाई विश्वास लाग्छ तपाईहरु चाहिँ बुझिसक्नु भएको होला किनभने मैले पुरै तागत लगाएको छु नि पुरै एनर्जी लगाइदिएको छु अर्को लेक्चरमा चाहिँ हामी के कुरा गर्छौं अब फिक्स्ड हियर भइसक्यो अब चाहिँ मुभेबल हेयर मेथडको कुरा गर्छौं या त्यसको चाहिँ केसको बारेमा कुरा गर्छौं त्यति बेलासम्मको लागि धन्यवाद दिदै तपाईहरुलाई बिदा हुन्छु है हस्।